आइतबार देखि कञ्चनपुरको महेन्द्रनगरमा मुख्यमन्त्री पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता सुरु हुँदैछ। उक्त खेलको परराष्ट्र मन्त्री एनपी साउदले उद्घाटन गर्ने भएका छन्। शनिबार पत्रकार सम्मेलन गर्दै आयोजकले आइतबार 1 बजेदेखि महेन्द्रनगरमा रहेको खुला मञ्चमा तेस्रो मुख्यमन्त्री पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको उद्घाटन हुने जनाइएको छ। सुदूरपश्चिम खेलकुद परिषदको आयोजना एवं कञ्चनपुर जिल्ला भलिबल सङ्घको समन्वय व्यवस्थापनमा हुने प्रतियोगिता 7 प्रदेश र 3 विभागीय टिम गरेर 10 टिमहरूको सहभागिता रहने आयोजकले जनाएको छ। कञ्चनपुर जिल्ला भलिबल सङ्घका अध्यक्ष श्यामसिंह मौनीले आफ्नो गृह जिल्लामा भइरहेको प्रतियोगिता सफल पार्नका लागि जिम्मेवार दिएका विभिन्न उपसमितिदेखि प्राविधिक रूपमा काम सम्पन्न भइसकेको जानकारी गराएका छन्। यहाँहरूलाई जानकारी छ, हाम्रो यो भोलि माघ 14 हाम्रो यो पुरुष भलिबल प्रतियोगिता यो मुख्यमन्त्री कपको रूपमा भोलिदेखि अगाडि बढ्नेछ र यसको तयारीको सम्बन्धमा यो सम्पूर्ण तयारी भइसकेको छ। आज यो अन्तिम तयारीको सम्बन्धमा हामीले पत्रकार सम्मेलन गरी हामीले जानकारी पनि गराएका छौँ पत्रकार साथीहरूलाई र आज बिहानदेखि हाम्रो जुन 10 टिमहरू जुन सहभागी छ 10 टिमहरू आज साँझभित्र पुग्नेछन्। धेरै टिम पुगिसकेका छन् र 6 बजे यो टेक्निकल टिमको मिटिङ बसेर यो टाई सिटहरू निक्लिनेछन् र यसको भोलि 1 बजे हाम्रो उद्घाटन समारोह हुनेछ र उद्घाटन समारोहको लागि पनि हाम्रो सबै मुख्य अतिथिहरू सबै देशभरिबाट यहाँ पालिसक्नु भएको छ र भोलि चाहिँ ओपनिङको दिनमा हाम्रो यो उद्घाटनको दिनमा यो 4 गेम हुनेछन् र जसमा भोलि टिकट व्यवस्थापन हुने छैन र पर्सिदेखि 6 चाहिँ टिकट हुनेछ। यहाँलाई जानकारी भएअनुसार टिकटको सम्बन्धमा विद्यार्थीहरूलाई 20 र चाहिने यो पब्लिक साधारण व्यक्तिलाई 50 टिकट पनि गरिएको छ तर यो उद्घाटन समारोहमा भोलि कुनै टिकट लाग्ने छैन र सम्पूर्ण दर्शक प्रेमीहरूलाई यो कञ्चनपुरवासीहरूलाई यो राष्ट्रिय भलिबल प्रतियोगिता हेरी सहयोग गरिदिनु होला हामी हार्दिक अनुरोध गर्दछौँ। जसरी चुनौतीहरू पनि खेप्नु भयो होला नि यसरी चाहिँ हामीले यो ठाउँमा मात्र चाहिँ यो सम्पन्न हुन्छ भन्ने कुरामा हामी कसरी विश्वस्त भयो? धन्यवाद सर। यो खेलकुद परिषद हाम्रो यो सुदूरपश्चिम खेलकुद परिषदले को आयोजना र यो जिल्ला भलिबल सङ्घको यो व्यवस्थापनमा यो कार्यक्रम अगाडि बढेको छ र यसको बजेट नेपाल सरकारको यो प्रदेशबाट पनि विनियोजन छ र जुन बजेट हाम्रो 80 जतिको हामीलाई सदस्य सचिवले यो हामीलाई विनियोजन गरेको छ र यो 80 भनेको यो 10 टिमहरू जुन यहाँ आउनेछन् र 10 टिममा 16 हरेक टिममा 16 रहेका छन् भने 160 खेलाडीहरूको आवत जावत खर्च एक दिन अगाडि पछाडि समेत गरेर सम्पूर्ण खेलाडीहरूको आवत जावत बस्न उठ्न होटल सबै व्यवस्था हाम्रो यो त्यसै यो खेलकुद परिषदको त्यही पैसाले हुनेछ भने त्यसै बेला हाम्रो 25 अम्पायरहरू छन् जुनमा 12 राष्ट्रिय अम्पायर र 1 अन्तर्राष्ट्रिय अम्पायरहरू आइसकेका छन्। उहाँहरूको पनि सम्पूर्ण व्यवस्थापन खर्च व्यवस्थापन आवत जावत र बस्न होटल बास सबै चाहिँ हाम्रो यो खेलकुद परिषदकै त्यही पैसाबाट हुनेछ र अन्तर्राष्ट्रिय अम्पायर र नेसनल अम्पायरलाई चाहिँ हाम्रो यो प्लेन टिकटको भाडा पनि व्यवस्थापन गरिएको छ। यो जुन अध्यक्षजी यो व्यवस्थापन कुरा भयो तर हामीले बुझ्नु खोजेको के हो भने कञ्चनपुर जिल्लामा मात्र यो प्रतियोगिता किन आवश्यक भन्ने सन्दर्भमा लामो समयदेखि हाम्रो कञ्चनपुरमा यो राष्ट्रिय प्रतियोगिताहरू कुनै पनि खेलको हुन सकेको थिएन र कञ्चनपुरमा यहाँहरूले जानकारी भएअनुसार विगतमा केही कञ्चनपुरमा अलिकति यो विभिन्न काण्डहरूले अलिकति बदनाम भएको कञ्चनपुरमा अलिक खेलकुदमा लगानी गर्न अब राष्ट्रिय खेलकुद परिषद हुन् वा प्रदेश परिषद पनि अलिकति अप्ठ्यारो मानिरहेको बेलामा हाम्रो यो खेलकुद परिषदको सदस्य सचिवजी दीपक सिंहजीले ल विश्वास गरेर हामीलाई भलिबल सङ्घले तपाईँहरू यदि गर्न सक्नुहुन्छ र यो इभेन्टलाई राम्रो गर्नुहुन्छ भने हामी ल ठिक छ तपाईँहरूमाथि लगानी गर्छौँ भन्ने कुरा आइसकेपछि हामीले भलिबल सङ्घले यो एक रूपमा निर्णय गरेर हामीले ल ठिक छ अगाडि बढ्छौँ भनेर हामीले सल्लाह गऱ्यौँ र यहाँको हामी यो खेल प्रेमीहरू जो मेनली भलिबल सङ्घका पूर्व पदाधिकारीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू र पत्रकार साथीहरू सबैले हामीले सल्लाह गरेर हामी यो गर्दा कस्तो हुन्छ तपाईँहरूको सहयोग रहन्छ रहँदैन भनेर यसो कुरा लिँदाखेरि सबै साथीहरूको हामी ठिक छ यो राष्ट्रिय स्तरको प्रतियोगिता हामी हेर्न चाहन्छौँ हामी सहयोग गर्न चाहन्छौँ यहाँको उद्योग व्यवसायीहरूले पनि यसमा सहयोग गर्न खोज्नु भएको छ। सांस्कृतिक भव्य सांस्कृतिक कार्यक्रमहरू छन् भने यो प्रत्येक दिनमा हाम्रो यो हरेक खेलको बिचमा यहाँहरूलाई जानकारी भएअनुसार हामीसँग दैनिक 4 गेम हुनेछन्। हरेक खेलको बिचमा जुन 5-10 चाहिँ रेस्ट टाइम हुन्छ त्यो रेस्ट टाइममा चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम रहनेछन् र पहिलो 5 चाहिँ 4 गेम हुनेछन् भने पछिल्लो 2 चाहिँ हाम्रो 2-2 गेम हुनेछन् र यो 7 चल्नेछ। यहाँलाई जानकारी छ 10 टिम हुनेछन्, 7 प्रदेशको आधिकारिक टिम हुन् र 3 विभागीय टिम अब नेपाल प्रहरी सशस्त्र र हाम्रो नेपाली सेना गरेर 10 टिमहरू छन्। सबै टिमहरू आइसकेको अवस्था छ मैले जानकारी गरेँ यहाँहरूलाई र मैले यो विद्यार्थी सङ्गठनहरू अनि पत्रकार साथीहरू अनि सबै योसँग स्टेक होल्डरहरूलाई हामीले यो यसमा दर्शक भई सहयोग गरिदिनु भने मैले अनुरोध पनि गरेँ। धन्यवाद। थ्याङ्क यू सर। थ्याङ्क यू। कार्यक्रममा स्वागत छ। जुन यो मुख्यमन्त्री
खुला पुरुष भलिबल कप प्रतियोगिता कञ्चनपुरमा सञ्चालन भइरहेको छ। यहाँलाई के लाग्छ, किन कञ्चनपुरमै मात्र सञ्चालन? यो सुदूरपश्चिमका त धेरै जिल्लाहरू छन्, यहाँलाई के लाग्छ? अहिले सुदूरपश्चिमाञ्चलको राजधानी भनेको धनगढी हो, कैलालीमा हो। कैलालीमा दुईवटा एडिसन भइसकेको छ, त्यसपछिको जिल्ला कञ्चनपुर नै हो। र कञ्चनपुरमा हामी पनि छौँ, यहाँको जनताहरू पनि धेरै सहयोगी छ, यहाँको व्यवस्था पनि उनी उत्कृष्ट हुन्छ। र म्याक्सिमम् खेलाडीहरू, मफसलमा खेल्ने खेलाडीहरू र आर्मी पुलिस र सशस्त्र खेल्ने खेलाडीहरू पनि यहीँबाट उत्पादित भएको हुनाले कञ्चनपुरमा गर्नुपर्ने आवश्यकता छ। यसैलाई महसुस गरेर हामीले यहाँ प्रतियोगिता राखेको छ। के प्रभाव पर्छ यो खेलले चाहिँ यहाँका जनजीविकादेखि लिएर सम्पूर्ण क्षेत्रलाई, आर्थिकदेखि लिएर सामाजिक क्षेत्रमा यो खेलले के प्रभाव पार्न सक्छ जस्तो लाग्छ यहाँलाई? अहिले कञ्चनपुर लगायतको 13 जिल्लाहरू इन्डियाको बोर्डरसँग एकदमै जोडिएको अवस्था छ। त्यसमा कञ्चनपुर सबैभन्दा बढी प्रभावित जिल्ला हो कि एडिक्सनबाट बच्चाहरू जुन प्रकारले अगाडि बढिरहेको छ, त्यो एडिक्सनलाई रोक्नुको लागि पनि खेलकुद अपरिहार्य छ। खेलकुदमा लाग्नुपर्छ भन्ने प्रेरणा चाहिँ यो प्रतियोगिताले दिन्छ। यसमा खेलाडी बच्चाहरूदेखि लिएर अभिभावकदेखि लिएर तपाईँको चाहिँ स्कुलको शिक्षकहरूको पनि सहभागिता हुन्छ। खेलकुद खेलाडी बन्नको लागि मात्र, राष्ट्रिय टिममा डेब्यू गर्नको लागि मात्र, राष्ट्रिय टिममा स्थान पाउनको लागि मात्र होइन, खेलाडी भनेको अनुशासित र मर्यादित समाज निर्माणको लागि पनि हो। र जुनसुकै तहमा पेसा तब्कामा लागे पनि, शिक्षक भए पनि, अरू चिजहरूमा पेसामा वकिल भयो भने, खेलकुदको ब्याकग्राउन्ड भएको व्यक्तिले त्यो संस्थालाई उत्कृष्टतासँग ढाक्न सक्छ र आफूलाई अब्बल साबित गर्छ भन्ने एउटा मेसेज पनि हो। त्यसले गर्दाखेरि आम जनसमुदायको सहभागिता भनेको आफ्नो छोराछोरीलाई पनि खेलकुदमा समाहित गर्ने, गलत जुन विचारहरू सप्रेषण भइरहेछन्, गलत पेसामा लागिरहेछन्, एडिक्सनमा लागिरहेछन्, अब आफ्नो चाहिँ पेसा र राज्यप्रति अनुत्तरदायी भएको हामीले महसुस गरेका छौँ। 8 क्लास 9 क्लासमा पढ्ने बित्तिकै विदेश जानलाई तम तयार छन्। ती सबै कुरालाई हामीले पनि बनायो भने हामी पनि खेलकुदकै माध्यमबाट अथवा अरू चिज केही पनि गरेर खान सक्छौँ भन्ने जुन इच्छा शक्तिलाई उजागर गर्छ, त्यो पनि खेलकुदबाटै हुनसक्छ, अन्यथा हुन सक्दैन। किनभने खेलकुदमा जुन मेहनत छ, जुन सङ्घर्ष छ र त्यहाँबाट पाउने उपलब्धि र निराशा छ, त्यसले सबै एडप्ट गरिसकेका हुन्छ र त्यो कन्टिन्यू प्रोसेस हो कि सफलताको लागि के गर्नुपर्छ भन्ने खेलकुदले सिकाउँछ। त्यस कारण सबल नागरिक बन्न सक्छ। यहाँ त अन्तर्राष्ट्रिय स्तरको एउटा प्रशिक्षक पनि हुनुहुन्छ, लामो समय इतिहास छ यहाँको खेल जगतमा, तर यहाँ जहिले पनि पुरुष प्रतियोगिता मात्र भन्ने खालको आउँछ, तर महिला यस्ता राष्ट्रिय स्तरका टिम प्रतियोगिताको पनि के यहाँले परिकल्पना गर्नुभएको छ? हामीले चाहिँ राष्ट्रिय स्तरको अहिलेको नेपालको नेसनल टिममा 7 जति यहीँको महिलाहरू छ र पुरुष भलिबल प्रतियोगितालाई नै मुख्यमन्त्री कपको आयोजना गर्नुको लागि तेस्रो एडिसनमा भएको हुनाले यो पुरुष भलिबल प्रतियोगिता भएको। तर मलाई लाग्छ यहाँको पब्लिकहरूले, यहाँको पत्रकारहरूले, यहाँको स्टेक होल्डरहरूले, यहाँको खेलकुद प्रेमीहरूले यदि साथ सहयोग गरेको खण्डमा केही समयमा हामी महिलाको टिम पनि राख्ने भनेर उद्घोष गर्नु मात्र बाँकी छ। त्यस कारणले गर्दा महिलाहरूले कन्टिन्यू 40-50 महिलाहरू बहिनीहरू त्यहाँ हाम्रो ट्रेनिङ सेन्टरमा छन् र अहिले यसपालि मात्रै झन्डै 8-9 जति आर्मी र पुलिसमा भर्ना भइसकेको अवस्था पनि छ कि दूर दराजबाट अभाव र प्रभावसँग जुधेका व्यक्तिहरू पनि थ्रु भलिबल चाहिँ एउटा आफूलाई एउटा सङ्घर्षरत रहेर नेपालको नेसनल टिममा परेर आफूलाई आफ्नो जीवनलाई डिजास्टर चेन्ज गर्नुको लागि नै यो भलिबलको माध्यमबाट अगाडि बढिराखेको छ र अहिले हामीले यहाँ पढ्न नसक्ने, खान नसक्नेको लागि पनि हामीले व्यवस्थापन गरेका छौँ। त्यो राज्यबाट कहाँ यताबाट आएको होइन, इच्छा शक्ति भयो भने हामीले यत्रो गरिरहेछौँ नि त, यो भनेको त सीमित साधन स्रोतले भएको होइन। सबैको सकारात्मक सोचको आवश्यकता छ, अहिले पैसा सोचको आवश्यकता छैन मलाई लाग्छ। पैसाले केही पनि हुँदैन तर सोचले धेरै कुरा हुन्छ भन्ने कुराको समाचार पनि यसले मफसलमा प्रदान गर्छ। धन्यवाद, स्वागत छ। आज हामी यो कञ्चनपुरको महेन्द्रनगर खुला मञ्चमा छौँ, जुन मुख्यमन्त्री पुरुष कप भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। यसमा आज हामीसित सदर सचिवज्यू हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। जसरी अहिले यो हाम्रो मुख्यमन्त्री पुरुष भलिबल कप प्रतियोगिता यो कञ्चनपुरको महेन्द्रनगर खुला मञ्चमा सञ्चालन किन आवश्यक? सबैभन्दा बढी खेलाडी उत्पादन हुने भलिबलका सुदूरपश्चिम भएको कारण र धेरै पटक धेरै लामो समयपछि यो क्षेत्रमा भलिबल प्रतियोगिता नभएको र यहाँका चाहिँ सबैभन्दा उर्वर भलिबलका खेलाडीहरू र यहाँको चाहिँ हाम्रो चाहिँ सुदूरपश्चिमको कञ्चनपुर भनेको एउटा खेल मैत्री वातावरण भएको ठाउँ भएको कारण हामीले चाहिँ सबैभन्दा बढी दर्शकहरू आउने र सबैले चाहिँ भलिबललाई माया गर्ने, प्रेम गर्ने भएका कारण हामीले चाहिँ सुदूरपश्चिमको यो कञ्चनपुर जिल्लालाई हामीले चाहिँ चुज गरेका छौँ। मलाई आशा छ यहाँका सम्पूर्ण जनताहरूले, आम अभिभावकजीहरूले, पत्रकार साथीहरूले, व्यापारी साथीहरूले सबैले चाहिँ हाम्रो सुदूरपश्चिममा आउने अन्य प्रदेशका खेलाडीहरू, देशभरिबाट आउने खेलाडीहरूलाई राम्रो स्वागत गर्नुहुनेछ र उहाँलाई चाहिँ यो ठाउँको हाम्रो राम्रो चिनारी दिनुहुनेछ भन्ने चाहिँ
अपेक्षा गर्दछु। जसरी सबैभन्दा बढी अब सहभागी दर्शकहरुको सहभागिता अझ बढी भन्दा बढी समावेश गर्नको लागि यहाँहरुको भूमिका के रहन सक्छ नि? हाम्रो चाहिँ सबै खेलाडीहरु के रे सबै चाहिँ दर्शकहरु चाहिँ आओस् भन्ने दृष्टिकोणले हामी चाहिँ यो प्रतियोगिता जति धेरै मान्छे आए त्यति धेरै हाम्रो लागि चाहिँ राम्रो कुरा हो। तै पनि अब व्यवस्थापकीय पाटो तपाईको चाहिँ यहाँ चाहिँ कति मान्छेहरु अटाउन सकिन्छ त्यो सकिन्छ त्यो दृष्टिकोणले चाहिँ पनि हेर्नु पर्छ। अनि धेरै चाप भन्दा बढी मान्छे भयो भने त्यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्न सकिदैन कि भन्ने चिन्ता पनि हुन सक्छ। त्यही भएर हस् धन्यवाद थ्याङ्क यू। हाम्रो शुक्लफाटा टिभीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला।